distribution or factor cost method. Income method, distribution method, वा यसैलाई distribution method हेर्नुस्, income distribution or factor cost method हेर्नुस्, factor cost method, आय विधि, वितरण विधि र लागत विधि मा छलफल गर्छौं आज क्लासमा हामी। र यो विधि अन्तर्गत यो विधिलाई किन इन्कम मेथड, डिस्ट्रिब्युसन मेथड, फैक्टर कस्ट मेथड भन्ने यसको बारेमा छलफल गरौं। उत्पादन प्रक्रियामा प्रयोग हुने उत्पादनका साधनहरू ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसन उत्पादन प्रक्रिया प्रयोग उत्पादन साधनहरू ल्यान्ड, लेबर र क्यापिटल अर्गनाइजेसन यी उत्पादनका साधनहरू प्रयोग गरे बापत यी उत्पादनका साधनहरू प्रयोग गरे बापत प्राप्त गर्ने रकम हरू उत्पादन प्रक्रियामा प्रयोग हुने उत्पादनका साधनहरू ल्यान्ड, लेबर, क्यापिटल अर्गनाइजेसन हेर्नुस्। यो विधि इन्कम मेथड, डिस्ट्रिब्युसन मेथड दोस्रो विधि, सेकेन्ड मेथड्स नेशनल इन्कम अकाउन्टिङ का विभिन्न कन्सेप्ट अवधारणा अन्तर्गत पहिलो मेथड्स हामीले एक्सपेन्डिचर मेथड पढ्यौं। एक्सपेन्डिचर मेथड भित्र कुल राष्ट्रिय उत्पादन जीडीपी, कुल राष्ट्रिय उत्पादन जीएनपी अनि खुद राष्ट्रिय उत्पादन एनएनपी र त्यसैगरी खुद ग्राहस्थ उत्पादनको बारेमा हामी छलफल गर्यौं। त्यसैगरी आजको यसमा हेर्नुस् के भने इन्कम मेथड, डिस्ट्रिब्युसन मेथड और फैक्टर कस्ट मेथड यो विधिलाई अर्थात इन्कम मेथड, डिस्ट्रिब्युसन, फैक्टर कस्ट मेथड किन भनिन्छ? उत्पादन प्रक्रियामा प्रयोग हुने उत्पादनका साधनहरू ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसन हुन्। यी उत्पादनका साधनहरू प्रयोग गरे बापत प्राप्त हुने रकम ल्यान्डले पाउने रकमहरू हेर्नुस्। ल्यान्डको रेन्ट भयो अनि क्यापिटलको प्राप्त गर्ने रकम इन्ट्रेस्ट र त्यसैगरी अर्गनाइजेसनले प्राप्त गर्ने रकम प्रॉफिट र लेबरले पाउने रकम हेर्नुस्। लेबरले पाउने रकम भनेको कम्पेन्सेसन अफ इम्प्लोइज, कम्पेन्सेसन अफ इम्प्लोइज उत्पादन प्रक्रियामा प्रयोग हुने उत्पादन साधनहरू ल्यान्ड, लेबर, क्यापिटल अर्गनाइजेसन्स, ल्यान्ड, लेबर, क्यापिटल अर्गनाइजेसन्स उत्पादन प्रक्रियामा प्रयोग हुने उत्पादनका साधनहरू ल्यान्ड, लेबर, क्यापिटल अर्गनाइजेसन्स र
यी उत्पादनका साधन प्रयोग गरे बापत प्राप्त गर्ने रकम ल्यान्ड रेन्ट, क्यापिटल इन्ट्रेस्ट, अर्गनाइजेसनले प्रफिट र लेबरले कम्पेन्सेसन अफ इम्प्लोइज। अनि उत्पादनका साधनहरूको साइडबाट उत्पादनका साधन ल्यान्ड लेबर क्यापिटलको साइडबाट यो इन्कम विधि हो। ल्यान्ड लेबर क्यापिटल प्राप्त गर्ने इन्कम हो भने प्रोड्युसरले पे गर्ने यो चाहिँ कस्ट भयो हेर्नुहोस्। त राष्ट्रको नेसनको साइडबाट यो चाहिँ के हो भने हाम्रो वितरण विधि भन्नुहोस्। यो विधिलाई किन इन्कम डिस्ट्रिब्युसन र फ्याक्टर कस्ट भनिन्छ भने उत्पादनका साधनको पक्षबाट उत्पादनका साधनको पक्षबाट यो इन्कम मेथड भन्नुहोस्। इन्कम मेथड ल्यान्ड लेबर क्यापिटल प्राप्त गर्ने रकम, ल्यान्ड लेबर क्यापिटल प्राप्त गर्ने रकम उत्पादनको साइडबाट यो इन्कम मेथड र उत्पादकको साइडबाट उत्पादकको पक्षबाट यो कस्ट मेथड हेर्नुहोस्। कस्ट मेथड र राष्ट्रको साइडबाट नेसनको राष्ट्रको पक्षबाट यो डिस्ट्रिब्युसन मेथड हेर्नुहोस्। डिस्ट्रिब्युसन मेथड एउटै तपाईको विधिलाई इन्कम मेथड, कस्ट मेथड र अर्को डिस्ट्रिब्युसन मेथड भनिन्छ हेर्नुहोस्। यो भित्र हामीले जीडीआई ग्रस डोमेस्टिक इन्कम हेर्नु एक वर्षमा कुनै राष्ट्रभित्र नेसनभित्र पहिलो कन्सेप्ट के हेर्छौँ भने हामी ग्रस डोमेस्टिक इन्कम अर्थात् जीडीआई, यसैलाई जीडीपीएफसी पनि भनिन्छ र कुल ग्रास्थ आय हेर्नुहोस्। कुल ग्रास्थ आय कुल ग्रास्थ उत्पादन पनि भन्ने मिल्यो र लागतमा कुल ग्रास्थ आय एक वर्षमा कुनै नेसन, कुनै राष्ट्रभित्र कुनै देशका उत्पादनका साधनहरूले एक वर्षको समयमा कुनै राष्ट्रभित्र स्वदेशी तथा विदेशी उत्पादनका साधनहरूले गरेका सबै आर्थिक गतिविधिहरू एक वर्षमा कुनै राष्ट्रभित्र स्वदेशी हेर्नुहोस्, स्वदेशी तथा विदेशी उत्पादनका साधनहरूले गरेका सम्पूर्ण आर्थिक क्रियाकलाप वा आय आर्जन हेर्नुहोस्। आय आर्जनलाई हेर्नुहोस्। सम्पूर्ण आर्थिक क्रियाकलाप वा आय आर्जनलाई जीडीआई भनिन्छ। जीडीआई भनिन्छ। एक वर्षको समयमा, एक वर्षको टाइम पिरियडमा कुनै राष्ट्रभित्र गरेका सम्पूर्ण आर्थिक गतिविधि हेर्नुहोस्। एक वर्षको समयावधिमा कुनै राष्ट्रभित्र स्वदेशी तथा विदेशी उत्पादनका साधनले गरेका सम्पूर्ण आर्थिक गतिविधि उक्त राष्ट्रका कुल ग्रास्थ उत्पादन भयो हेर्नुहोस्। एक वर्षको समयमा कुनै राष्ट्रभित्र, कुनै नेसनभित्र
स्वदेशी तथा विदेशी उत्पादनका साधनहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू देशको कुल ग्राहस्थ उत्पादन भन्नुहोस्। एक वर्षमा कुनै राष्ट्रभित्र स्वदेशी तथा विदेशी उत्पादनका साधनले गरेका सम्पूर्ण आर्थिक क्रियाकलापलाई वा आय आर्जनलाई जीडीआई भनिन्छ। हेर्नुहोस्, कुल ग्राहस्थ उत्पादन भनिन्छ। एक वर्ष राष्ट्रभित्र ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन, हेर्नुहोस्, ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसनले कुनै राष्ट्रभित्र गरेका आय आर्जनहरू हेर्नुहोस्। एक वर्षको समयमा कुनै राष्ट्रभित्र स्वदेशी तथा विदेशी नागरिकहरूले कुनै देशको पेरिफेरीभित्र गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू जीडीआई भन्नुहोस्, अर्थात् जीडीआई अर्थात् जीडीपी। एफसी भनेको रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रॉफिट प्लस compensation of employees, compensation of employees, अनि plus depreciation plus mixed income, mixed income, अर्थात GDI is equal to rent plus interest plus profit plus compensation of employees plus depreciation plus मिक्स इनकम। यो जीडीआई और जीडीपी एफसी भन्नुहोस्, जीडीआई और जीडीपी एफसी भन्नुहोस्। एक वर्षको समयमा कुनै राष्ट्रभित्र कुनै नेसनभित्र स्वदेशी तथा विदेशी उत्पादनका साधनले गरेका आय आर्जनलाई जीडीआई भनिन्छ। रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रॉफिट प्लस डेप्रिसिएसन प्लस मिक्स इनकम। The factors of production in production process are land, labor, capital, and organizations. The factors of production process are land, labor, capital, and organizations. The factors of production process are land, labor, capital, and organizations. The factor payment made by these factors production are land को चाहिँ रेन्ट भयो, अनि क्यापिटल को इन्ट्रेस्ट भयो, लेबर को कम्पेन्सेसन इम्प्लोइज, अनि अर्गनाइजेसन प्रॉफिट। हेर्नुहोस्, द फ्रम यो चाहिँ इन्कम मेथडलाई किन डिस्ट्रिब्युसन मेथड भनिन्छ भने फ्याक्टर्स अफ प्रोडक्सन को साइडबाट इन्कम मेथड, प्रोड्युसर्स साइडबाट यो खर्च मेथड, र नेसन को साइडबाट डिस्ट्रिब्युसन मेथड। एउटा नेसनमा उत्पादन भएको टोटल आउटपुटलाई इन्ट्रेस्ट, रेन्ट, इन्ट्रेस्ट, प्रॉफिट को रूपमा डिस्ट्रिब्युसन भएको छ। हेर्नुहोस्, अनि ग्रस डोमेस्टिक प्रोडक्ट, ग्रस डोमेस्टिक इन्कम, इट इज all economic activities made by domestic as well as foreign factors of production both inside and outside the country. GDI is all economic activities made by both domestic as well as foreign factors of production inside the country during a fiscal year period of time. एक वर्ष को समयमा मलाई फ्रम एस भन्ने भाइ बहिनीले सर इंग्लिशमा पनि भनिदिनुहोस् भन्नु। इंग्लिशमा स्लाइड आउँछ एकछिन है, मैले एकछिन स्लाइड शो नै गर्छु। स्लाइड नै त्यही नै हुन्छ, हाम्रो इंग्लिश नेपाल दुवैमा हुन्छ। हामीले बोर्डमा नेपाल लेखाउँछौँ भने तपाईको स्क्रिनमा इंग्लिशमै आउँछ। हेर्नुहोस्, स्क्रिनमा इंग्लिशमै आउँछ। एक वर्षको समयावधिमा कुनै राष्ट्रभित्र, नेसनभित्र अनि स्वदेशी तथा विदेशी नागरिकले गरेका आय आर्जनहरूलाई, इन्कमहरूलाई के भनिन्छ भने जीडीआई, ग्रस डोमेस्टिक इन्कम, ग्रस डोमेस्टिक इन्कम भनिन्छ। इट इज all economic activities made by domestic as well as foreign factors of production both inside and outside the country. GDI is all economic activities. GDI you are knows Nisma you slide ma pani hernos. Gross domestic product is consists of income earned by all factors of production which is used in production process. Generally, factors of production are
land labor capital organizations. The sum of income earned by factors of production is in the form of wage, salary, rent, interest, profit is called gross domestic income, including value of depreciations. It also includes value of depreciation. Moreover, slide देखाइरहनु भएको छ तपाईले? स्लाइड आएन? स्लाइड देखिएन, त्यही भएर देखिएन। ल एकैछिन है, स्लाइड देखियो हेर्नुहोस् त। ए देखियो सर, देखियो अब। ल जीडीआई ग्रस डोमेस्टिक इन्कम इंग्लिशमा स्लाइडमा हेर्नुहोस् त। जीडीआई एक वर्षमा कुनै एउटा राष्ट्रभित्र नेसनभित्र ल्यान्डको इन्कम है, ल्यान्डको इन्कम, लेबरको इन्कम, ल्यान्डको इन्कम, लेबरको इन्कम हेर्नुहोस्। त्यसै गरेर क्यापिटल इन्कम अनि डेप्रिसिएसन हामीले एक्सपेन्डिचर मेथडमा पनि हामीले डेप्रिसिएसन प्लस गरेका थियौं। यसमा प्लस डेप्रिसिएसन मिक्स इन्कम, निश्चित आय हेर्नुहोस्। सेल्फ इम्प्लोइड भएकोमा इन्कम लेभल, यी सबै जोड्ने हो भने जीडीआई ग्रस डोमेस्टिक इन्कम देशभित्रको हेर्नुहोस्, राष्ट्रभित्रको रेन्ट, इन्ट्रेस्ट, प्रॉफिट, कम्पेन्सेसन, लेबरले हेर्नुहोस्, लेबरको वेज मात्र, स्यालेरी मात्र लेख्नु भयो भने के छुट्छ हेर्नुहोस्, अन्य फ्याक्टर्सहरु छुट्छन् हेर्नुहोस्। त्यही लेबरको वेज, स्यालेरी नभनिकन हामी के भन्छौं भने कम्पेन्सेसन इम्प्लोइज, कम्पेन्सेसन इम्प्लोइज भित्र वेज एन्ड स्यालेरी पर्छ, बोनस पर्छ हेर्नुहोस्। अनि एजुकेसन फ्यासिलिटिज, हेल्थ फ्यासिलिटिज, रूम अकोमोडेसन, अनि टुर एन्ड ट्राभल फ्यासिलिटिज, एक्सेट्रा अदर फ्रिन्ज बेनिफिट्स व्हिच आर टेकन फ्रम फ्याक्ट्रिज हेर्नुहोस्। कम्पनी अर्गनाइजेसनमा लिने यस्ता सबै पर्ने भएको कारणले गर्दाखेरि वेज र स्यालेरी भन्नुमा सबै छुट्छ, बोनस छुट्छ हेर्नुहोस्। त्यसैले हामीले उत्पादन प्रक्रियामा प्रयोग हुने उत्पादन साधनहरू ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन, यी ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन प्रयोग गरे बापत प्राप्त गर्ने रकम इन्कम हो, वा ल्यान्ड लेबर क्यापिटल प्रयोग गरे बापत प्रोड्युसर तिर्ने रकम कस्ट हो, वा देशले, राष्ट्रले के त टोटल उत्पादनलाई रेन्टको रूपमा, इन्ट्रेस्टको रूपमा, प्रॉफिटको रूपमा डिस्ट्रिब्युसन गर्ने भएकोले यसलाई के विधि पनि भनिन्छ, डिस्ट्रिब्युसन मेथड और फैक्टर कॉस्ट मेथड और इन्कम मेथड। यसलाई उत्पादनका साधन प्रोड्युसर को साइडबाट इन्कम मेथड, उत्पाद प्रोड्युसर को साइडबाट कॉस्ट मेथड र नेशन को साइडबाट, राज्य को साइडबाट, नेशन को साइडबाट इट इज टर्म्ड एज डिस्ट्रिब्युसन मेथड्स, इट इज टर्म्ड एज डिस्ट्रिब्युसन मेथड, इट इज टर्म्ड एज डिस्ट्रिब्युसन मेथड। अनि हेर्नुहोस् त, रेन्ट इन्ट्रेस्ट प्रॉफिट, रेन्ट इन्ट्रेस्ट प्रॉफिट एक वर्षको समयमा कुनै नेसनमा, कुनै राष्ट्रमा हेर्नुहोस्, जीडीआई इज अल इकोनोमिक एक्टिभिटीज occurs inside the country during a year period of time. GDI measures whole performance of domestic economy. GDI measures whole performance of domestic economy. Moreover, it explains earning capacity of each factors of production inside the country. The earning capacity of domestic factors of production is more than earning capacity of foreign factor of production inside the country, boost of the economic activities such as employment, output, and helps to economic stabilization. However, GDI is a higher, though contribution of foreign people creates problem in the domestic economy in the long term. एक वर्षमा हेर्नुहोस्, एक वर्षमा कुनै राष्ट्रभित्र स्वदेशी तथा विदेशी उत्पादन, नेपालभित्र नेपाली प्लस इन्डियनहरूले, नेपालभित्र नेपाली प्लस इन्डियनहरूले गरेका सबै आय आर्जनहरू नेपालको जीडीआई हेर्नुहोस्। नेपालभित्र नेपालीहरू प्लस इन्डियनहरूले गरेका सबै इकोनोमिक एक्टिभिटी मिन्स जीडीआई भनेको के भने रेन्ट, इन्ट्रेस्ट, प्रॉफिट अनि मिक्स इन्कम अनि देन आफ्टर कम्पेन्सेसन इम्प्लोइज प्लस डेप्रिसिएसन, यो जीडीआई भन्नुहोस्। ग्रस डोमेस्टिक इन्कम एक्सपेन्डिचर मेथड ग्रस डोमेस्टिक इन्कम भन्नुहोस्। ग्रस डोमेस्टिक इन्कम यो हेर्नुहोस् त फिगरमा, जीडीपीएफसी भने कम्पेन्सेसन इम्प्लोइज अपरेटिङ सरप्लस
Mixed income, property income means also known property income, depreciation, GDR, rent, interest, profit, compensation employees, mixed income, and depreciations. And depreciation. एक वर्षको समयावधिमा राष्ट्रभित्र उत्पादन गरेका सम्पूर्ण वेज स्यालेरी हेर्नु सबै कुरा आए अनि त्यसै गरी अर्को नेक्स्ट कन्सेप्ट चाहिँ ग्रस नेशनल इन्कम अर्को नेक्स्ट कन्सेप्ट चाहिँ ग्रस नेशनल इन्कम सेकेन्ड चाहिँ हाम्रो ग्रस नेशनल इन्कम अर्थात जीएनआई और जीएनपीएफसी यो भनेको कुल राष्ट्रिय हेर्नुहोस् राष्ट्रिय आय हेर्नुहोस् जीडीपी भनेको के भने हेर्नुहोस् एक वर्षमा कुनै एउटा नेसनभित्र राष्ट्रभित्र स्वदेशी तथा विदेशी नागरिकले गरेका सबै आय आर्जनहरू सबै इन्कमहरू रेन्ट इन्ट्रेस्ट प्रॉफिट कम्पनी इम्प्लोइ मिक्स इन्कम डेप्रिसिएसन देशभित्र राष्ट्रभित्रका सबै इन्कम लेभलहरू देशको जीडीआई भनियो भने अनि जीएनआई हेर्नुहोस् अर्को चाहिँ जीएनआई और जीएनपीएफसी जीएनआई और जीएनपीएफसी अर्को कन्सेप्ट चाहिँ एक वर्षमा कुनै राष्ट्रका हेर्नुहोस् राष्ट्रका उत्पादनका साधनहरूले देश भित्र तथा देश भन्दा बाहिर गरेका एक वर्षमा कुनै राष्ट्रभित्र एक वर्षमा कुनै राष्ट्रका साधन देशभित्र तथा देशभन्दा बाहिर गरेका सम्पूर्ण आर्थिक गतिविधि हेर्नुहोस् आय आर्जनहरू हेर्नुहोस् देशभित्र तथा देशभन्दा बाहिर गरेका सम्पूर्ण आर्थिक क्रियाकलाप हेर्नुहोस् आर्थिक क्रियाकलाप वा आय आर्जन हेर्नुहोस् आय आर्जन एक वर्षको समयमा राष्ट्रभित्र तथा राष्ट्रभन्दा बाहिर कुनै देशका नागरिकले गरेका आय आर्जनलाई जीएनआई वा जीएनपीएफसी भनिन्छ हेर्नुहोस् यसमा देशभन्दा बाहिर गरेका यसमा स्वदेशी उत्पादनका साधनहरूले देशभन्दा बाहिर गरेका आर्थिक क्रियाकलाप समावेश
समावेश गरिन्छन् भने विदेशीले देशभन्दा विदेशीले देशभित्र विदेशी राष्ट्रभित्र विदेशीले राष्ट्रभित्र हेर्नुहोस् राष्ट्रभित्र गरेका आय आर्जन समावेश गरिँदैन हेर्नुहोस् समावेश गरिँदैनन् हेर्नुहोस् एक वर्षमा कुनै राष्ट्रभित्र र राष्ट्रभन्दा बाहिर कुनै देशका नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक क्रियाकलाप हेर्नुहोस् एक वर्षको समयावधिमा कुनै राष्ट्रभित्र तथा राष्ट्रभन्दा बाहिर स्वदेशी तथा विदेशी नागरिकले गरेका सबै आर्थिक क्रियाकलापहरू त्यो देशको लागि जीएनआई हेर्नु एक वर्षमा कुनै राष्ट्रका उत्पादन साधनहरूले देशभित्र तथा देशभन्दा बाहिर गरेका सम्पूर्ण आर्थिक क्रियाकलापलाई वा आय आर्जनलाई जीएनआई भनिन्छ जीएनपीएफसी भनिन्छ हेर्नुहोस् जीएनपीएफसी यसमा स्वदेशी उत्पादनका साधनले देशभन्दा बाहिर कमाएको आय आर्जनलाई समावेश गरिन्छ भने विदेशीले देशभित्र गरेका आय आर्जनलाई हटाइन्छ भन्नुहोस् इट इज अल इकोनोमिक एक्टिभिटीज made by domestic factors of production both inside and outside the country. GNPFC or GNI is the all economic activities made by domestic factors of production both inside and outside the country. It is earnings of domestic factors of production inside and outside the country. It excludes economic activities made by foreigners inside the country. For example, economic activity made by Nepalese people inside and outside the country. The economic activities made by Nepalese people inside and outside the country is usually activities India, USA, Malaysia, Qatar, etc. The GNI of Nepal. Economic activity made by Nepalese people in India is GDI of India, but GNI of Nepal. Economic activity made by Nepalese people in India is the GDP of India, but GNI of Nepal. Economic activities made by Nepalese people in Malaysia is GDI of Malaysia, but GNI of Nepal. Economic activity made by Indian people in Nepal is GDI or GDP of Nepal, but GNI or GNP of India. GNI or GDP of India. एक वर्षको समयमा एक वर्षको टाइम पिरियडमा कुनै देशका कुनै एउटा निश्चित राष्ट्रका उत्पादनका साधनहरूले देशभित्र तथा देशभन्दा बाहिर गरेका सम्पूर्ण आर्थिक क्रियाकलापहरू GDI means all economic activity made by domestic factors of production both inside and outside country during a fiscal year. During a fiscal year is called GNI or GNPFC हो यसैलाई फर्मुलाबाट हेर्नुभयो भने के आउँछ भने फर्मुलाबाट हेर्नुभयो भने GNI is equal to GDI plus NFIA. NFIA भनेको net factor income from abroad. NFIA भनेको net factor income from abroad. NFIA भनेको net factor income from abroad. र NFIA RE minus FE हेर्नुहोस् RE minus FE
यो राष्ट्र मान्नु नेसन मान्नुहोस् रेन्ट इन्ट्रेस्ट प्रॉफिट कम्पेन्सेसन इम्प्लोइज मिक्स इन्कम र डेप्रिसिएसन 6 वटा कम्पोनेन्ट हेर्नुहोस् के यो देशभित्र के भनिएको छ भने अर्निङ्स अफ डोमेस्टिक आरई लाई इन गर्ने भने आरई इन गर्ने अर्निङ्स अफ डोमेस्टिक फ्याक्टर्स आरई प्लस गर्नुहोस् इन गर्नुहोस् अर्निङ्स अफ डोमेस्टिक फ्याक्टर्स आउटसाइड कन्ट्री अनि एफई लाई आउट गर्ने अर्निङ्स अफ फरेनर इनसाइड कन्ट्री हेर्नुहोस् इनसाइड कन्ट्री यो बल्ल कसले मात्र गरेको काम भयो भने चोखो नेपालीहरूले मात्र गरेको नेपाल तथा नेपालभन्दा बाहिर नेपालको पेरिफेरी नेपालको टेरिटोरी नेपाल भूमिभित्र नेपालीहरू प्लस नेपालीहरूले गरेको काम मात्र नेपालीहरू नेपालभन्दा बाहिर गरेका सबै आर्थिक गतिविधिहरू त्यो देशको चाहिँ ग्रस नेसनल इन्कम और ग्रस नेसनल इन्कम और ग्रस नेसनल प्रोडक्ट एट फ्याक्टर कस्ट जीडीपी अथवा जीडीआई जीएनआई भयो भने त नेक्स्ट वान हेर्नुहोस् अर्को चाहिँ कन्सेप्टहरू नेट नेसनल इन्कम और अर्को कन्सेप्ट चाहिँ नेट नेसनल इन्कम हेर्नुहोस् अर्को नेक्स्ट कन्सेप्ट चाहिँ नेट नेसनल इन्कम हेर्नुहोस् नेक्स्ट वान इज नेट नेसनल इन्कम अर्को चाहिँ नेट नेसनल तेस्रोमा नेट नेसनल इन्कम भनेको आरई भनेको नेपाल अर्निङ्स अफ डोमेस्टिक फ्याक्टर्स आउटसाइड नेपालले बाहिर कमाएको जोड्ने र विदेशीले बाहिर कमाएको घटाउने भन्नुहोस् विदेशीले बाहिर कमाएको घटाउने र तेस्रो कन्सेप्ट चाहिँ थर्ड वान इज नेट नेसनल इन्कम एनएनआई और यसैलाई एनएनपीएफसी पनि भनिन्छ हेर्नुहोस् खुद राष्ट्रिय आय हेर्नुहोस् खुद राष्ट्रिय आय हेर्नुहोस् खुद राष्ट्रिय आय हेर्नुहोस् खुद राष्ट्रिय आय इट इज यो चाहिँ कुनै देशका नागरिकहरूले कुनै देशका उपलब्धि उत्पादन साधनहरूले देशभित्र तथा देशभन्दा बाहिर गरेका आर्थिक क्रियाकलापबाट डेप्रिसिएसन कटौती गरी बाँकी रहेको हेर्नुहोस् इन्कम भने खुद राष्ट्रिय आय कुनै एक वर्षको समयमा कुनै देशका उत्पादनका साधनहरूले देशभित्र तथा देशभन्दा बाहिर गरेका आय आर्जनबाट यहाँसम्म जीएनआई गर्नुहोस् एक वर्षको समयमा टाइम पिरियडमा कुनै राष्ट्रका उत्पादनका साधनहरूले देशभित्र तथा देशभन्दा बाहिर एक वर्षको समयमा कुनै देशका उत्पादनका साधनहरूले देशभित्र तथा देशभन्दा बाहिर गरेका आय आर्जनबाट ह्रास कट्टी हेर्नुहोस् डेप्रिसिएसन ह्रास कट्टी अथवा डेप्रिसिएसन
घटाएर बाँकी रहेको अंश एनएनआई हो हेर्नुस्। 1 वर्षको समयमा कुनै राष्ट्रभित्र तथा राष्ट्रभन्दा बाहिर कुनै देशका नागरिक नेपालभित्र नेपालीहरू प्लस नेपालमा नेपालीहरूले गरेका काम, नेपालीहरूले नेपालभन्दा बाहिर गरेका कामबाट आर्थिक क्रियाकलापबाट नेपालीहरूले नेपालभित्र तथा नेपालभन्दा बाहिर गरेका आर्थिक क्रियाकलापबाट इकोनोमिक एक्टिभिटिजहरुबाट राजकट डेप्रिसिएसन घटाएर बाँकी रहेको अंश चाहिँ एनएनआई हो। एनएनआई र नेट नेसन इन्कम एनएनपीएफसी हेर्नुस्। अर्थात् के भन्यो भने एनएनआई और एनएनपीएफसी इज इक्वल टू जीएनआई माइनस डेप्रिसिएसन हेर्नुस्। जीएनआई माइनस डेप्रिसिएसन हुन्छ हेर्नुस्। जीएनआई माइनस डेप्रिसिएसन, जीएनआई माइनस डेप्रिसिएसन हेर्नुस्। जीएनआई माइनस डेप्रिसिएसन, जीएनआई माइनस डेप्रिसिएसन, जीएनआई माइनस डेप्रिसिएसन, जीएनआई माइनस डेप्रिसिएसन। 1 वर्षको समयमा कुनै देशका उत्पादनका साधनहरूले देशभित्र तथा देशभन्दा बाहिर गरेका कार्यबाट अथवा आर्थिक क्रियाकलाप डेप्रिसिएसन मीन्स इट इज अर्निंग्स of all domestic factors of production both inside and outside the country during a fiscal year break time after reduction of depreciation or NNPFC or NNI is called GNI minus depreciation. It is all economic activity made by only domestic factor of production, only domestic factors of production both inside and outside the country after deduction of depreciation. आफ्टर डिडक्सन अफ डेप्रिसिएसन हेर्नुस्। यसैलाई फिगरबाट हेर्नुभयो भने यो राष्ट्र मान्नुहोस्, देश मान्नुहोस्, रेन्ट, इन्ट्रेस्ट, प्रॉफिट, मिक्स इनकम, कम्पेन्सेसन इम्प्लोइज र डेप्रिसिएसन। यतिसम्म हाम्रो जीडीआई भन्नुस् है। फिगर बनाउँदै गर्दा कन्सेप्ट यो पेरिफेरी भित्र टेरिटोरी भित्र भएका सबै इकोनोमिक एक्टिभिटिजहरुलाई के भनियो त हेर्नुस्, जीडीआई भनियो। यसमा आरई इन गर्नुस्, जोड्नुस्, आरई लाई प्लस गर्नुस्, अर्निंग्स अफ डोमेस्टिक फ्याक्टर्स, earnings of domestic factors outside country देशभन्दा बाहिर गरे घटाउने र एफई भनेको हेर्नुस्, एफई लाई आउट गर्ने हेर्नुस्। earnings of foreigners inside country देशभित्र हेर्नुस्। यतिसम्म यो गर्नुभयो भने त जीएनआई भयो हेर्नुस्। यतिसम्म यो ब्राकेट यो चाहिँ गोलो सर्कल भित्रको जीडीआई, त्यो सर्कलमा नेपालले बाहिर कमाएको जोड्ने र विदेशले नेपाल कमाएको घटाउने हो भने त्यो जीएनआई बन्न आउँछ। त्यसपछि फर्दर हेर्नुस्, यसबाट डेप्रिसिएसन आउट गर्नुभयो, डेप्रिसिएसनलाई आउट घटाउनु भयो भने यो एनएनआई बन्न आउँछ और एनएनपीएफसी बन्न आउँछ। एनएनपीएफसी बन्न आउँछ। जीडीआई, जीएनआई अनि जीडीआई, जीएनआई, एनएनआई खुद राष्ट्रिय नेशनल इन्कम हेर्नुहोस्।
अहिलेसम्म इन्कम मेथडमा तीनटा कन्सेप्टहरु हेर्नुस्, जीडीआई देशभित्र पेरिफेरीभित्र राष्ट्रभित्र भएका रेन्ट इन्ट्रेस्ट प्रॉफिट मेक्सन कम्पेन्सेसन इम्प्लोइ डेप्रिसिएसन स्वदेशी तथा विदेशी नागरिकले देशभित्र गरेका आर्थिक गति जीडीआई भयो। जीएनआई भनेको नेपालीहरूले मात्र गरेको काम, नेपालभित्र तथा नेपालभन्दा बाहिर। त्यसमा नेपालले बाहिर कमाएको जोड्ने र विदेशीले नेपालमा कमाएको घटाउने भनी हेर्नुस्। त्यसैगरी अर्को नेक्स्ट वान इज एनएनआई भनेको नेपालीले नेपालभित्र नेपालले नेपालभन्दा बाहिर कमाएको एक्टिभिटिजबाट डेप्रिसिएसन सर्टेन डेप्रिसिएसन कटौती गर्नुभयो भने बाँकी अंश चाहिँ केवल एनएनआई और एनएनपीएफसी हो। र अर्को चाहिँ एनडीआई, नेक्स्ट वान इज एनडीआई हेर्नुस्, नेट डोमेस्टिक इन्कम। अर्को कन्सेप्ट चाहिँ नेट डोमेस्टिक इन्कम हेर्नुस्। नेक्स्ट वान इज नेट डोमेस्टिक इन्कम, अर्को नेट डोमेस्टिक इन्कम। नेक्स्ट वान इज नेट डोमेस्टिक इन्कम, एनडीआई। चौथो कन्सेप्ट चाहिँ नेट डोमेस्टिक इन्कम हेर्नुस्। नेट आईबी मा नेट डोमेस्टिक इन्कम एनडीआई और एनडीपीएफसी हेर्नुस्। नेट डोमेस्टिक इन्कम और नेट डोमेस्टिक इन्कम और नेट डोमेस्टिक इन्कम एनडीआई India net domestic income NDI, net domestic income NDI, net domestic income NDI यसलाई खुद ग्रास तपाईको खुद ग्रास्त आय और उत्पादन हेर्नुस्। खुद ग्रास्त आय और खुद ग्रास्त उत्पादन। एक वर्षमा हेर्नुस्, एक वर्षमा कुनै राष्ट्र भित्र एक वर्षमा कुनै राष्ट्रभित्र स्वदेशी तथा विदेशी उत्पादनका साधनहरूले गरेका आय आर्जन हेर्नुस्। आर्जनबाट ह्रास कटौती गरी बाँकी रहेको अंश जीडीआई और एनडीआई और एनडीपीएफसी भनिन्छ। अंशलाई भनिन्छ। एक वर्षको समय अवधि, एक वर्षको टाइम पिरियडमा राष्ट्रभित्र स्वदेशी तथा विदेशी उत्पादन राष्ट्रभित्र नेसनभित्र स्वदेशी तथा विदेशी उत्पादनका साधनहरूले गरेका आर्थिक क्रियाकलापबाट केही ह्रास कटौती गरेर बाँकी रहेको अंश भनेको एनडीआई भयो। नेट डोमेस्टिक इन्कम, नेट डोमेस्टिक प्रोडक्ट एट फ्याक्टर कस्ट हेर्नुहोस्। खुद ग्रास्त उत्पादन नेट डोमेस्टिक प्रोडक्ट एट फ्याक्टर कस्ट और net domestic income. Net domestic product at factor cost is income earned by all factors of production, both
such as land, labor, capital organization in the form of wage, salary, rent, interest, profit after deduction of depreciation. GDP FC is equal to NDP FC is equal to GDP FC minus depreciation एक वर्षमा अर्थात यसको चाहिँ NDI is equal to GDI minus depreciation हुन्छ हेर्नुस् depreciation अर्को पनि फर्मुला हुन्छ NDI को फर्मुला NNI minus NFI NNI minus NFI दुवै हुन्छ एउटै फर्मुला हेर्नुस् यो दुवै एउटै हो एक वर्षको कुनै राष्ट्रभित्र नेसनभित्र उत्पादनका साधनले गरेका सम्पूर्ण आर्थिक क्रियाकलापहरू देशभित्र स्वदेशी तथा विदेशीले हेर्नुस् गरेका सम्पूर्ण इकोनोमिक एक्टिभिटिजहरू all economic activities inside the country after deduction of depreciation is called GDPFC मा सबै अपरेट मिन्स रेन्ट इन्ट्रेस्ट प्रॉफिट मिक्स इन्कम कम्पेन्सेसन इम्प्लोइज डेप्रिसिएसन सबै परे भने त्यसबाट के त डेप्रिसिएसन हटाउनु भयो भने नेट खुद राष्ट्र उत्पादन खुद राष्ट्रिय आय हेर्नुस् अर्थात् यसैलाई फिगरबाट हेर्नुभयो भने यही सिम्बोलिक फिगरबाट हेर्नुभयो भने के बन्न आउँछ भने हेर्नुस् रेन्ट इन्ट्रेस्ट प्रॉफिट मिक्स इन्कम अनि कम्पेन्सेसन इम्प्लोइ यति लेख्नुस् अर्थात् डेप्रिसिएसन लेख्नुभयो भने जीडीआई भयो त्यसबाट डेप्रिसिएसन आउट गर्नुस् डेप्रिसिएसन आउट गर्नुहोस् बल्ल के बन्न आउँछ एनडीआई बन्न आउँछ एनडीआई एक वर्षको समयावधिमा कुनै एक वर्षको समयावधिमा कुनै राष्ट्रभित्र नेसनभित्र एक वर्षको समयावधिमा एक वर्षको टाइम पिरियडमा कुनै राष्ट्रभित्र स्वदेशी तथा विदेशी उत्पादनका साधनले गरेका सम्पूर्ण आर्थिक क्रियाकलापबाट एक वर्षको समयावधिमा कुनै नेसनभित्र कुनै राष्ट्रभित्र स्वदेशी तथा विदेशी उत्पादनका साधनहरूले गरेका सबै आर्थिक क्रियाकलापहरूबाट डेप्रिसिएसन घटाउनु भयो भने बाँकी रहेको अंश चाहिँ एनडीआई नेट डोमेस्टिक इन्कम भयो ल यो चाहिँ हाम्रो चारवटा कन्सेप्टहरू भए के अन्तर्गत भयो भने कुन अन्तर्गत भयो भने यिनीहरू income methods or income method or income methods भित्र भयो चारवटा कन्सेप्ट भने अब तेस्रो विधि थर्ड विधि प्रोडक्ट मेथड और भ्याल्यु एडेड मेथड्स और फाइनल प्रोडक्ट मेथड्स हेर्नुस् प्रोडक्ट मेथड फाइनल भ्याल्यु एडेड मेथड्स यी सबै कन्सेप्ट जीडीआई जीएनआई एनएनआई र एनडीपी चारवटा कन्सेप्ट चाहिँ कुन विधि अन्तर्गत भयो भने इन्कम मेथड डिस्ट्रिब्युसन मेथड फ्याक्टर कस्ट मेथड अन्तर्गत भयो भने त्यसै गरी अर्को चाहिँ तेस्रो चाहिँ प्रोडक्ट मेथड्स तेस्रोमा प्रोडक्ट और फाइनल प्रोडक्ट और यसैलाई भ्याल्यु एडेड मेथड हेर्नुस् एडेड मेथड उत्पादन वा अन्तिम उत्पादन अंतिम उत्पादन विधि अंतिम उत्पादन विधि हेर्नुस् अंतिम उत्पादन विधि
अन्तिम उत्पादन विधि हेर्नुहोस् के छ हाम्रो यहाँसम्म केही जिज्ञासा छ भने भन्नुहोस् है यहाँसम्म केही जिज्ञासा छ भने प्लिज हामीले दुईटा विधि पढ्यो हेर्नुहोस् इन्कम मेथड एक्सपेन्डिचर मेथड हेर्नुहोस् खर्च विधि व्यय विधि र इन्कम मेथड पढ्यो र तेस्रो विधि चाहिँ हामी प्रोडक्ट मेथड्स और